साथी र अहिले चाहिँ स्वयं साई स्कुलबाट आएको छ अनि पसलमा बसेको छ स्वयं साथी अनि अहिले चाहिँ स्वयं सालाई भनेर यो हजुर मान जानु भा ल यहाँ त यहाँ त यहाँ म चलाऊ चलाएर अनि ग्यास निभाऊ अनि प्लेटमा हालेर आऊ है अनि त्यो काटा के त्यो गइसक्यो त्यही लास्ट चाहिँ मात्र हो कति हो यसलाई यसको 9-10 दिनमा ल्याउँछु है स्कुल छुटेपछि आउने जाने यति धेरै हुन्छ नि त अनि ठ्याक्कै बेलामा सोइन्छले फेरि मम्मी मलाई भोक लाग्यो भन्दैथ्यो अनि माथि गएको थिएँ कि भात र अन्डा गराउँदै थिएँ सोइन्छ चाहिँ माथि गएको छ उसले चाहिँ ग्यास निभाउन जानेको छ अनि त्यो बनाइसकेको थियो अब त्यसलाई हालेर थाहा छ कि थाहा छैन होइन त्यसले के लाग्यो चोकल पनि खाने हो मिठो हुन्छ र मिठो हुन्छ नि त्यत्तिकै पनि ल ल जाउँ तल जाउँ देख्नु भयो क्या होइन त्यसले चोकल पनि हालेछ एक्स्ट्रा भित्र बसेर खाऊ सानो पानी हालिदिन्छु यस्तो नि यहाँ बसेर खानुपर्छ नपखाऊ है अब चाहिँ भात अन्डा चोको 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 खान्छु फेरि गइसक्यो नि जुसहरू दिए थिएन के दिए थियो करी ल ल खाऊ फिनिस गर्ने त एउटा खाना भएन यो चोको चोको मसँग त यो स्पुन छ अनि सुनिसाले यता भित्र खाँदै गर्छ होइन मलाई चाहिँ यता रोजीले बोलाउनु भएको छ उहाँले आज के बनाएर ल्याउनु भएको छ र कि त्यही भएर त्यहाँ म जाँदैछु कस्ता कस्ता बडा बडा गाडी आउँछ नि त हेलो हेलो गाइस वेलकम टु के रे मैचा कता मेरो पछि पछि आएर कता म स्पुन लिन गएको थिएँ के अरे यो चाहिँ केराउको आलुको तरकारी यो मालपुवा अहिले जाने र मालुवा के अरे यो मालुवा मालपुवा नेवानी हुन्छ नेवार डिस लिएर आउनु भएको छ नेवार डिस हेर्ने के हो त मिठै रहेछ त अनि साथीहरू अहिले चाहिँ हामी यो छोरे पाटनमा आइपुगेको बिनाको चाहिँ त्यहाँ सामान पुऱ्याउनु रहेछ अनि त्यही भएर म पनि यतिकै बसिरहेको थिएँ यसो हाउ खाना जाऊँ न हिँड्नु भनेर उहाँले अफर गरेपछि म पनि उहाँसँग गएको सामान पुऱ्याउन त्यहाँसम्म अनि त्यही हो के अरे तल बसेर खाँदा हुन्छ नि तल ब्राउनी पनि खाने हो कि हुन्छ छैन उहाँ चाहिँ मेरो रेगुलर कस्टमर हुनुहुन्छ कि जहिले पनि सामान मेरोबाटै मगाउनुहुन्छ विकली नै मगाउनुहुन्छ उहाँले अनि चाहिँ यो के भन्छ तिब्बतीहरू के खानुपर्ने भने चाहिँ म फेरि अन्त जाँदिनँ म उहाँहरूकोमै मात्रै हो फेरि आउने ओके जसले आफू भनेर आउँछ नि म पनि उसै गाउँ मात्रै हो क्या अन्त चाहिँ जाने मेरो बानी छैन भने आफूमा अरू अरू आउने फेरि आफै झन् अर्कै जाने कुरा त भयो हुँदै हुँदैन नि मेरो केही पार्लरहरूको केही गर्नु पऱ्यो भने चाहिँ म मिस निरुकोमा मात्रै हो अनि म तिब्बतीहरू केही खानु पऱ्यो भने यहाँ हो अनि त्यस्तै छ अरू अरू साथीहरू के छ नि उनीहरूको उनीहरू मेरोमा आउँछ म पनि उनीहरूकोमा मात्रै जाने हो यस म चाहिँ यहाँ चाहिँ फर्स्ट टाइम आएको हुन्छ कि जबरजस्तै निचारिदिएको नि त अहिले फेरि त्यही ठाउँ यस्तो यो त त्यो यस्तो दुखेछ कि कुरा नगर्नु त
कति समयपछि मन चाहिँ लाफिङ खाने छ हो न खामै त बेन्टले त्यो के पनि मुखै रसायो रे यस्तो गर्नु चाहिँ यो लाफिङ नि अनि हामीहरू चाहिँ अब जान भनेर त लाग्छौँ अब हावाले हुन्छ होइन मान्नुपर्छ हामी हिँडेको है ए पोखरा अरे पसल पाटनबाट फर्किए लगत्तै फेरि मेरो ल्यासको क्लाइन्ट आउनुभयो अनि मैले चाहिँ ल्यास हाल्नतिर लागेँ होइन साथीहरू बिफोर एन्ड आफ्टरको रिजल्ट त यो भिडियोमा हजुरहरूले देखि नै हाल्नुभयो भनिराख्नु परेन होइन उहाँले चाहिँ एकदम नेचुरल खालकै भोल्युममा खोज्नु भएको थियो त्यस कारणले त्यस्तै बनाइदिएको छु हजुरहरूलाई पनि यदि ल्यासेससँग केही सर्भिस चाहिएमा सम्पर्क गर्नुहोला सिएन ब्युटी स्टुडियोलाई अनि उहाँको रिजल्टको स्तरा चाहिँ यस्तो आएको छ है रिजल्ट चाहिँ फाइनल लुक्स ठुलो पानी परेको छ होइन अनि असिना पानी परेको छ जङ्गल लाइन गयो लाइन दिएर आउँछु म त लन्च हुन्छ नि त ओहो हेलो साथीहरू अहिले त एकदमै ठुलो असिना पानी आएको छ अनि हामीहरू चाहिँ यो रिङ लाइट बालेर अब खाना पकाउँछु म चाहिँ हजुरहरूसँग पनि बिदा माग्ने बेला भयो अर्को भिडियोमा फेरि पनि भेटौँला अहिलेको लागि बाई बाई